हेलो नमस्ते, म हुँ जय प्रधान। हेर्दै हुनुहुन्छ हेलो प्राइम, प्राइम टाइम्स एचडीमा। वेल, साँझको 5 बजिसकेको छ र म तपाईँहरूको स्क्रिन सामु आइसकेको छु। र पक्कै पनि आज शुक्रबार भएपछि हामीहरूले सधैँ निम्त्याउने गर्दछौँ यस्ता दिग्गज हस्तीहरूलाई जसले चाहिँ हाम्रो साङ्गीतिक क्षेत्र, हाम्रो भनौँ न फिल्म क्षेत्रमा र पक्कै पनि यी दुईवटा मात्र क्षेत्र नभइकन विभिन्न अरू विधाहरूमा पनि आफ्नो योगदान दिँदै गरी आइरहेकाहरूलाई हामीले हाम्रो यो सोमा निम्त्याउने गर्दछौँ। र त्यसै गरी आज हामीहरूसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, हामीहरूले निम्त्याउँदैछौँ उहाँलाई। सो उहाँलाई इन्ट्रोड्युस गर्नु पर्दाखेरि, हि इज वान अफ द बेस्ट वेन इट कम्स टु म्युजिक। हि इज नन अदर देन हामीहरूकै आफ्नै एकदमै राम्रो म्युजिक कम्पोजर तथा सिङ्गर। यस, उहाँलाई निम्त्याउँ, तपाईँहरूलाई सरप्राइज छ। हियर वी गो। वसन्तजी नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै ठिक छु, तपाईँलाई कस्तो? हजुर, ठिक छु। तपाईँको सङ्गीत सधैँ सुन्दै गरी आइरहेको म है, अनि म सधैँ रमाउँथेँ तपाईँको गानाहरू सुन्दै। म मात्र होइन, तपाईँको गाना, गीत, सङ्गीत यस्तो प्रकारको छ कि हरेक जेनेरेसनलाई छुँदै आइरहेको छ वसन्तजी। अनि तपाईँको जुन नाम रहेको छ वसन्त, त्यसरी नै सङ्गीत पनि सदाबहार नै सबैले कहिले आउँछ कहिले रमाउँला भनेर चाहिँ बस्नुहुन्छ। तपाईँलाई अहिलेसम्मको तपाईँले जुन योगदान दिनुभएको छ साङ्गीतिक क्षेत्रमा, आफूले पनि निहालेर हेर्दा कस्तो लागिरहेको छ तपाईँलाई? होइन, एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ हामी जुन एउटा हिसाबले अग्रजहरू ठेगाना, अग्रजहरूले जसरी हामीलाई एउटा बाटो देखाउनु र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ। र त्यही मैले के भन्दा चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा म के अवस्थामा, कस्तो अवस्थामा छु, मलाई दर्शक श्रोताहरूले नै चाहिँ अब मूल्याङ्कन गरिदिने कुरा हो जस्तो लाग्छ। हजुर, मैले त कर्म गरिरहेको छु, हजुर, यही कर्म चाहिँ गरेर चाहिँ सधैँभरि यही कर्ममै रमाइरहँ र यही कर्मले नै चाहिँ मलाई चिलाइरहेको छ, यही कर्मले नै म सधैँभरि चिलिरहन्छु। ओके, सो वसन्तजी, अब हेर्दा हेर्दै हामीहरूको जुन जस्तो भनौँ न, पहिला रेडियोमा बस्थ्यो भने कुनै बेला, त्यसपछि टिभी आयो, त्यसपछि हुँदाहुँदै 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 अब युट्युब आयो, टिकटकमा पनि त्यस्तै गीत सङ्गीतको भनौँ न प्रभाव छ। तपाईँलाई कतै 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 फिल हुन्छ द्याट हामीहरूको चाहिँ जुन यो सङ्गीत यात्रा जुन रहेको छ, गीतको यात्रा रहेको छ, त्यसको लाइफ स्प्यान चाहिँ छोटो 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 हुँदै गएको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई? होइन, हुँदैन हुँदैन, त्यो किन हुँदैन भन्दा चाहिँ अब तपाईँको प्रविधि मात्रै फरक भएको हो। होइन, अब सुन्ने त श्रोताहरूले हो, राम्रो चिजलाई सुन्नुहुन्छ। अब हामीले पहिला रेडियोमा सुन्थ्यौँ, अहिले पनि रेडियोमा सुन्छौँ हामी, हजुर, टिभीमा हेर्छौँ, होइन, अब के अरे सिआरबिटीमा हामी सुन्छौँ, हामी टिकटकमा हामी हेरिरहेको छौँ, युट्युबमा हेरिरहेको छौँ। होइन, तर कसभन्दा गीत त हामीले गीत सुनिरहेको छौँ नि, अरू सुनेको छैनौँ नि, गीतै त सुनिरहेको छौँ हामी। आजभन्दा दशकौँ अगाडि, हामी 100 वर्ष अगाडि पनि हामी गीतै सुनिरहेको थियौँ, अहिले पनि गीतै सुनिरहेको छौँ, तर माध्यमहरू मात्रै फरक फरक देखिएको छ। तर म्युजिक भनेको हामी शब्द सङ्गीतै सुनिरहेको छौँ। हजुर, म कतिपय अहिलेको भनौँ न युवा पुस्ताका जुन सङ्गीतकार तथा गायक गायिकाहरूसँग भेट्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि, छलफल हुँदाखेरि चाहिँ टिकटकमा चल्यो भने चाहिँ अचेल गीत चाहिँ दामी चल्छ, बवाल चल्छ भनेर। अनि टिकटकलाई माध्यम राखेर पनि कतिजनाले आफ्नो गीत चाहिँ कम्पोज गरिरहेको पनि मैले भेटाएको छु, अथवा भनौँ न अब्जर्भ गरिरहेको छु। मार्केट यस्तो तरिकाले चलिरहेको छ। तपाईँ एकजना वरिष्ठ सङ्गीतकार भएको रूपमा पनि जुन अहिलेको यो प्रविधिले फड्को मारेको छ, तपाईँलाई चाहिँ त्यसमा के आफ्नो टिका टिप पनि के रहेको छ? तपाईँले चाहिँ आफ्नो सङ्गीत बनाउँदाखेरि तपाईँले पनि अब चाहिँ टिकटकलाई हेरेर अथवा भनौँ न सोसियल साइटहरूमा चाहिँ चल्यो भने चाहिँ आफ्नो अझै गीतले अझै चाप लिन्छ, अझै माइलेज लिन्छ भन्ने छ कि हिसाब, कि त्यो हिसाबै गलत हो? होइन, हामीले सर्वप्रथम के सोच्नुपर्छ भन्दाखेरि राम्रो सिर्जना गरौँ भन्ने सोच राख्नुपर्छ। राम्रो सिर्जना भएपछि त्यो सबैतिर जान्छ, हजुर, होइन र हजुर, तपाईँले टिकटक ओरिएन्टेड भनेर चाहिँ भनेर भन्दा पनि त्योभन्दा राम्रै सिर्जनाहरू नै चलिरहेको छ। होइन, त्यो भएको हुनाले टिकटकमा पनि राम्रै सिर्जनाहरू चलिरहेको छ, चाहे चाहिँ तपाईँको अघि मैले भने युट्युबमा पनि राम्रै सिर्जनाहरू चलिरहेको छ। होइन, त्यो त कस्तो भन्दा मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ समाजको ऐना हो गीत सङ्गीत भनेको। होइन, समाजको ऐना भएपछि समाजको एउटा समाजलाई नै हेरेर र अनि त्यसपछि जस्तो हामीले त्यो चिजलाई चाहिँ अलिकति थोरै परिवर्तन गरेर त्यसमा चाहिँ थोरै अहिलेको जमानाले के मागेको छ। होइन, अहिले फास्टफुडको जमाना छ, फास्टफुडको जमानामा चाहिँ तपाईँको फास्टफुडै चाहिँ हामी चाहिँ कुनै पनि रेस्टुरेन्टमा गयौँ भनेदेखि चाहिँ हामी चाहिँ
सबभन्दा छिटो के पाक्छ, सबभन्दा छिटो के त्यही सर्भ गर्न सक्छन् त्यो चिजलाई हामी अर्डर गरिहाल्छौँ होइन। अनि जस्तै म्युजिकमा पनि के भएको छ भन्दाखेरि चाहिँ हामी अहिले चाहिँ पिरियडहरू चाहिँ एकदमै कम गरेको, पहिला पहिला लामो लामो पिरियडहरू हुन्थ्यो, लगभग 50-60 सेकेन्डसम्मको पिरियड हुन्थ्यो, अनि बल्ल यो गीत आएछ भनेपछि अनि बल्ल गीत सुन्थ्यो भने अहिले पिरियड एकदमै कम हुन्छ, सिग्नेचर म्युजिक एउटा हुन्छ अनि सबै गीत आइहाल्छ भने जस्तै त्यही अनुसारको त्यो एउटा समयले चाहिँ त्यो मागेको अवस्थामा चाहिँ हामीले मैले चाहिँ सृजना गर्दाखेरि म कहिल्यै पनि चाहिँ यसमा चलोस् त्यसमा चलोस् भने समग्र रूपमा चाहिँ सबै ठाउँमा चाहिँ यो सृजनाले चाहिँ एउटा चाहे तपाईँको के अरे ठुलो मान्छेले सुन्दा पनि चित्र राम्रो मान्नुहोस्, भर्खर यङ यङ आउँदै गरेको मान्छेले सुन्दा पनि राम्रो मानोस्, सबैजना राम्रो मान्नुहोस्, तपाईँ अहिले पनि यत्रो दशकौँ तपाईँले साङ्गीतिक क्षेत्रमा बिताउँदा बिताउँदै पनि तपाईँ अहिले यो जुन सोसियल मैले चाहिँ धेरै कुरा डिजिटलमै जोड्न चाहेँ किनकि अहिले संसारै डिजिटल हुन गइरहेको छ र अहिले जस्तो तपाईँ र मेरो अन्तर्वार्ता पनि डिजिटल माध्यमको थ्रुबाटै भइरहेको छ होइन, मैले त्यसमै जोड्न चाहेँ। तपाईँ आफै पनि एउटा एकदमै समय सान्दर्भिक मान्छे भनेर म देख्दछु, एकजना व्यक्ति जसले चाहिँ हस्ती जसले चाहिँ सङ्गीतलाई चाहिँ अगाडि सारिराख्नु भएको छ। फेसबुकमा पनि हेर्दाखेरि तपाईँको झन्डै लगभग 16,000 चान्चुन फलोवर्सहरू छन् भने तपाईँको युट्युबको जुन आङ्कलन निकाल्यो भने पनि एकदमै सराहनीय छ, झन्डै 1,00,000 चान्चुन, अझ 1,50,000 भन्दा पनि धेरै तपाईँको सब्सक्राइबर्सहरू आफ्नै तपाईँको च्यानलमा रहेका छन्। 1,73,000 हजुर, म अघि मात्र तपाईँको ठ्याक्क मलाई तपाईँको आज तपाईँलाई निम्ति आएको छ भनेर मेरो प्रड्युसरले भन्ने बित्तिकै मैले तपाईँको सबै रिसर्च गर्न थालिसकेको थिएँ। पहिल्यैदेखि नै म तपाईँको गीत सङ्गीत त सुन्थेँ नै, अझै तपाईँको नम्बर्सहरू हेर्दाखेरि चाहिँ आई वाज अमेज द्याट यु नो तपाईँले यो जुन अहिलेको जेनेरेसनलाई पनि समावेश गर्दै सँगाल्दै अँगाल्दै अगाडि बढिराख्नु भएको छ। सो तपाईँले चाहिँ यो प्रविधिलाई कसरी आत्मसात गर्नुहुन्छ? तपाईँले कुनै नयाँ प्लेटफर्म आउने बित्तिकै तपाईँ त्यसमा गइहाल्नुहुन्छ कि अलिकति निहालेर ल है एकचोटि हेरौँ यो कसरी चल्दो रहेछ के हुँदो रहेछ भनेर मात्र तपाईँ जानुहुन्छ? होइन, मलाई चाहिँ म कस्तो सोच राख्छु भन्दाखेरि कुनै चिज एक ठाउँबाट निस्किन्छ भने त्यो चिज चाहिँ सबैले मन पराउँदै जानुहुन्छ, मन पराउँदै जानुहुन्छ अनि त्यसले एकदमै ठुलो रूप लिन्छ। हामीबाट आउँदाखेरि त्यसले सबैले मन पराएर चाहिँ अनि त्यसपछि आएको हुन्छ भने हामीले त्यो चिजलाई चाहिँ एकदम एक्सेप्ट गर्नुपर्छ। मैले चाहिँ के गर्छु भन्दा चाहे जुनसुकै कुरा होस् प्रविधि जस्तो हामीलाई चाहिँ अहिले कोरोना भन्ने महामारी जहाँ आएको भयो हामीले फेरि जुम भन्ने चिजहरू होइन, अहिले हामी चाहिँ अनलाइनै हामी कन्सर्ट गर्ने अवस्थामा पुग्न लागिसकेका छौँ। जुमबाटै हामीले चाहिँ भनौँ न हामीले चाहिँ सानो एकदमै सानो अब फेसबुकमा पनि हामी 8-10 जना मात्रै अट्ने चाहिँ एउटा च्याट हुन्थ्यो भने अहिले 50-100 जना पुगेको छ। जुममा त अनलिमिटेड चाहिँ तपाईँको जति पनि मान्छेहरूलाई चाहिँ हटाउन सकिन्छ भनेपछि यो चाहिँ सुरु भएको त तपाईँको भनौँ न जुनसुकै कुराहरू पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले कुनै चिजलाई चाहिँ के अरे एउटा इन्सिडेन्ट भयो भने त्यो इन्सिडेन्ट अनुसार चाहिँ फेरि एउटा चाहिँ आवश्यकता के पर्यो त अनि त्यसपछि परिपूर्ति गर्ने चाहिँ एउटा माध्यमहरू बन्छ भनेपछि अहिलेको अवस्थामा पनि हामीलाई चाहिँ विभिन्न चिजहरू चाहिँ हामीलाई आएको चाहिँ प्रविधिहरू भनेको चाहिँ हामीलाई नै चाहिँ एउटा हाम्रै भनौँ न एउटा के भन्छ हाम्रै अनुकूल भएको हुँदाखेरि चाहिँ म सबै प्रविधिहरूलाई चाहिँ मनन गर्छु र एक्सेप्ट गर्छु र त्यो अनुसार चल्ने कोसिस। र अहिले यो लकडाउनको हामीहरू छ नि चरम सीमामा पुग्दा पुग्दै एउटा एप आएको छ क्लब हाउस भनेर, तपाईँ त्यसमा पनि संलग्न हुनुहुन्छ, तपाईँले आफ्नो तर्क त्यसमा पनि राखिराख्नु भएको छ कि के कसरी त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले? त्यसमा चाहिँ मैले धेरै भएको छैन त्यो क्लब हाउसमा, अब त्यसमा पनि तर्कहरू राखिरहेको छु होइन, त्यो पनि एउटा राम्रो छ त्यो होइन प्रविधि चाहिँ त्यो अहिले नै आएको छ होइन। मलाई चाहिँ त्यो बिस्तारै बुझ्दैछु त्यसबारेमा चाहिँ अझै धेरै नै चाहिँ म भएको छैन तर क्लब हाउसको बारेमा चाहिँ मैले अलिकति उयो गरेर एप पनि डाउनलोड गरिरहेको छु। अब यसमा हजुर हजुर त्यसमा कतिको बोल्न थालिसक्नु भयो अथवा क्लबहरू जोइन गर्न थालिसक्नु भयो के छ अहिले त तपाईँको अवस्था चाहिँ त्यो त्यो एपलाई जोइन गरिसकेको अवस्था छैन? हजुर जोइन गरिसकेको अवस्था छैन तर अब चाहिँ त्यो डाउनलोड गरिरहेको छु अब जोइन गर्ने अवस्थामा, किनकि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि वसन्तजी तपाईँ जस्ता दिग्गज अग्रज मान्छेहरू चाहिँ त्यसमा आयो भने हामीहरू जस्ता युवाहरूलाई पनि तपाईँहरूको दुई शब्दले धेरै फरक पार्छ, हामीलाई धेरै गाइडेन्स पनि चाहिरहेको छ यो अवस्थामा, किनकि धेरैजना हतासी पनि रहेका छन्। तपाईँले डिजिटल कन्सर्टको कुनै कुरा गर्नुभयो, मैले झन्डै एक
एक वर्ष अगाडि हजुर अस्तिको जुन पहिलो लकडाउन पश्चात जब मैले एउटा मेरो वान अफ द शोज मैले जुन अन्तर्वार्ता लिइरहेको थिएँ त्यति बेला मैले एक युवक एकदमै नाम चलेका कलाकार गायकलाई अन्तर्वार्ता लिने मौका पाएको थिएँ र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँले धेरै सोजहरू गुमाउनु भयो. उहाँको पहिलो विदेशमा चाहिँ कन्सर्ट हुन गइरहेको थियो. यत्रो मेहनत गरेँ मैले वर्षौँ वर्ष र अहिले आउँदाखेरि चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ मेरो वर्षौँको मेहनत चाहिँ अहिले यो होल्डमा गइरहेको छ भनेर चाहिँ उहाँले आफ्नो भनौँ न एउटा दुःख व्यक्त गर्नुभयो. यस्तो सबै युवाहरू चाहिँ जुन अहिले रुमलिरहेका छन् तपाईँलाई चाहिँ यस विषयमा उहाँहरूलाई प्रोत्साहनका केही शब्द भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ तपाईँ? मैले त सर्वप्रथम के भन्छु भने नराम्रो कुनै पनि चिज हुन्छ भने राम्रो अवश्य आउँछ होइन, हजुर, अँध्यारो पछि उज्यालो अवश्य आउँछ होइन. यो हामीलाई मात्रै परेको होइन, यो सबैलाई परेको कुरा हो. र त्यो भएको हुनाले चाहिँ हामीले यो चिजलाई अहिले धैर्य धारण गरौँ, अवश्य पनि राम्रो चाहिँ दिनहरू आउँछन् होइन. त्यो दिनहरूको प्रतीक्षामा चाहिँ अहिले हामी चाहिँ त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हाम्रो त्यो जति पनि हामी के अरे त्यो पछि पब्लिकमा जाने बेलामा चाहिँ हामी अझै पनि म सँगालेर बस्छु र पब्लिकमा जाने बेलामा अझै स्ट्रङ भएर अझै स्ट्रङ भएर म यो वर्ष सँगालेको ती दुई वर्ष म सँगालेको चाहिँ चिजलाई चाहिँ म अब पब्लिक घटना जाँदाखेरि यसरी प्रस्तुतन गर्छु कि म चाहिँ त्यो चिजलाई चाहिँ एकदमै मेमोरियल बनाउँछु भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ. किन भन्दा यो त अब हामीलाई कस्तो भन्दा हामीलाई यो भनौँ न अहिलेसम्म 10 महामारी भन्छ होइन, महामारी भन्छ विभिन्न समयमा प्लेगदेखि लिएर स्पेनिस फ्लूदेखि लिएर तपाईँको ऐजादेखि लिएर यस्ता कुराहरू चाहिँ अब गर्दै आएको आजभन्दा 100 अगाडि पनि हामीले भोगेका हौँ, हाम्रा पिता पुर्खाहरूले भोग्नु भएको हो यो चिज भनेपछि हामीले पनि यो भोगेका छौँ. हामी त एउटा कुरो कस्तो भन्दाखेरि यो चिज भनेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले एउटा अनुभव पनि गऱ्यौँ. यसलाई सिकेर चाहिँ अबको अवस्थामा चाहिँ भोलि गएर केही भयो भने पनि यस्तो बेलामा यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरालाई चाहिँ एउटा पनि एउटा पाठ पनि सिक्दै गयौँ हामीले होइन. त्यही नै हो त्यो चिजलाई चाहिँ अब पोजिटिभै लिउँ किन भन्दा नेगेटिभ भन्दा पनि अब हामीले पोजिटिभै लिएर पोजिटिभ चाहिँ सोचमै अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ. अहिले पनि अब चाहिँ अब हामी कहाँ जाने त के गर्ने त भनेपछि डेफिनेटली घरमै बस्नुपर्ने छ अवस्था भनेपछि घरमै बसौँ, राम्रो तरिकाले बसौँ, यो बेलामा सिकौँ पढौँ, त्यसपछि आफूले चाहिँ नजानेका कुराहरू चाहिँ कति चाहिँ अहिले चाहिँ के भन्दा हामी सजिलो छ. हामी आजभन्दा चाहिँ हाम्रो बुवाहरूको पालामा आजभन्दा 40 अगाडि चाहिँ अवस्थामा चाहिँ केही पनि थिएन. घरमा बसेर एउटा गेन गर्नलाई चाहिँ आफूले एउटा शिक्षा लिनलाई केही पनि थिएन भने अहिले हामीले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ जुनसुकै ठाउँको पनि चिजहरूलाई हामी युट्युबमा अथवा विभिन्न सामाजिक सञ्जालमा सम्पूर्ण कुराहरू चाहिँ हामीले ज्ञान लिन सक्छौँ. हामी घरमै बसेर गिटार सिक्न सक्छौँ, घरमै बसेर हामी किबोर्ड सिक्न सक्छौँ, घरमै बसेर हामी विभिन्न खाना पकाउने चाहिँ विधिहरू चाहिँ घरमै बसेर सिक्न सक्छौँ. सबै चिज एभ्रीथिङ तपाईँको गुगलमा गएर चाहिँ म यस्तो गर्छु म यस्तो गर्न चाहन्छु के होला भनेर भन्यो भने त्यहाँ चाहिँ ती आइडियाहरू दिएको हुन्छ भने सबै चिजहरू छन् त्यसलाई चाहिँ. हजुर हजुर बसन्तजी, हेलो, हजुर हजुर. सो बसन्तजी, तपाईँले अहिले जुन अवस्थामा छ नि आफू पनि क्रिएटिभ हुनलाई होइन जुन एउटा क्रिएटिभ स्पेस चाहिन्छ, एकदमै क्रिएटिभ काममा तपाईँ संलग्न हुनुहुन्छ, इन्सपिरेसन चाहिन्छ होला. लकडाउन बेला तपाईँले कुनै कतिवटा गीत चाहिँ बनाउनु भएको छ, अहिले कतिवटा गीतलाई एउटा मूर्त रूप दिनुभएको छ तपाईँले अहिले यो लकडाउनको नै समय अवधिमा, यो जुन हालसाल यो लकडाउन लाग्यो 6-7 जुन भएछ 8 झन्डै होइन, तपाईँले कतिवटा गीतलाई कस्तो भयो भन्दाखेरि म पानी परेको थियो त्यति बेला, साइकोलोजिकल्ली पानी परेको थियो, रुगा लागिरहेको थियो, रुगालाई अलिअलि पेट पनि दुखिरहेको अवस्थामा मलाई कोरोना नै नभयो कि भन्ने हिसाबले चाहिँ अलिकति त्यति बेला चाहिँ अलिकति त्यही अवस्थामा 2 जति म अलिकति कन्फ्युजमै अलिकति कता कता शरीरै उडे जस्तो पनि हुने के पनि हुने भयो होइन. अनि तर पनि के भन्दा के पनि रहेछ त्यस पछाडि चाहिँ मैले कम्पोज गर्न थालेँ. लगभग मेरो अहिले लकडाउनको अवधिमा मैले 10 जति गीत चाहिँ बनाएको छु. हजुर, सो तपाईँलाई यो गीत सृजना गर्ने जुन भनौँ न प्रोसेस रहेको छ होइन, यो लकडाउनको अवधिभरमा कतिको फरक पर्यो तपाईँको जुन क्रिएटिभ प्रोसेस रहन्छ एउटा म्युजिसियन र एउटा भनौँ न गीत सृजना गर्नमा जुन एउटा प्रोसेस जुन लेभलहरू हुन्छ नि त्यसमा तपाईँलाई कतिको गाह्रो सजिलो भयो यो अवस्थामा तपाईँले कुनै कुरा नयाँ सृजनाका कुराहरू गर्दाखेरि कतिको तपाईँलाई सजिलो गाह्रो भयो यो चोटि चाहिँ?
होइन त्यो यस्तो हुँदो रहेछ, म लाइफ चाहिँ कस्तो भन्दा चाहिँ म सामाजिक सञ्जालको आएको हुन्छ, कहिले काहीँ एकदमै राम्रो मान्छेहरू चाहिँ जितिरहेको हुन्छ, फेरि लौ यति भएछ उति भएछ त्यसले अलिकति पुगारिहाल्छ हजुर होइन। तर पनि के भन्दा अब थिमहरू चाहिँ नयाँ नयाँ थिमहरू कसरी बनाऊ होइन, नयाँ थिमलाई चाहिँ कसरी मोटर त्यो भनेर चाहिँ त्यो सोच राखेर चाहिँ गरेको हुन्छु। ओके त्यो डेफिनेटली चाहिँ तपाईँको एकदमै फ्री भएर एकदमै निश्चल भएर आफू डुलिरहेको अवस्था कुनै पनि चिजको चिन्ता छैन भन्दा सिर्जना गर्नु र अलिकति अब देशको अवस्था यस्तो छ, हजुर कोरोनाको अवस्था यस्तो छ, आफ्नै नजिकका मान्छेहरू पनि बितिरहनु भएको छ, नजिकका मान्छेहरू चाहिँ कोरोनाबाट इन्फेक्ट के अरे इफेक्ट परेको छ उहाँहरूलाई होइन, हजुर हजुर इफेक्ट उहाँहरूले हुनुमा छ भनेपछि डेफिनेटली त्यसमा त म एउटा सामाजिक प्राणी भएको हुनाले सामाजिक चाहिँ समाजमा बस्दाखेरि त्यो चिजले त अवश्य पनि अलिकति चाहिँ मलाई प्रभाव त पारिहाल्छ। अब हामीहरूले नजिकैको कुरा गर्दाखेरि बलिउडमै हेर्दाखेरि पनि लगभग धेरैजना कलाकार तथा निर्माता तथा निर्देशकहरूका नयाँ फिल्महरू पनि ओटिटी प्लेटफर्महरूमा नेटफ्लिक्स, एमाजोन प्राइम होइन इत्यादि धेरै ठुल्ठुला जुन ओटिटी प्लेटफर्महरू छ त्यहाँ चाहिँ आउने क्रम जारी रहेको छ, नयाँ नयाँ फिल्महरू रिलिज भइरहेको छ। तर हाम्रो नेपाली परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हल बन्द छ, कुनै पनि ओटिटी प्लेटफर्म हामीमा त्यस्तो छैन, र भए तापनि हामीहरू नेटफ्लिक्स एमाजोनतिर लाग्ने हो भने पनि हामीहरूको चाहिँ त्यहाँ वर्चस्व नभएको कारणले गर्दाखेरि उहाँहरूले नलिने जस्तो पनि कुराहरू पनि मैले सुनिरहेको छु। अब आएर चाहिँ हामीहरू यसरी नै स्ट्याग्नेन्ट भएर बस्ने कि, बसन्तजी तपाईँको जुन दशकौँको जुन अनुभवले के भन्छ, अब चाहिँ के गर्नु जरुरी छ हामीहरूको यो चलचित्र क्षेत्रलाई चलायमान बनाउनलाई, भनौँ न हामीहरूको अब म्युजिसियन्सहरूले त युट्युबमा भए पनि रिलिज गरिराख्नु भएको छ, तर तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि एकदमै एक्टिभली संलग्न भएको एकजना यस्ता हस्ती जसले चाहिँ सबै कुरा राम्रोसित बुझ्नु भएको छ, अब चाहिँ नेपाली चलचित्रलाई चाहिँ अगाडि बढाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त तपाईँको अब प्रविधिसँग अगाडि बढ्ने हो होइन, हजुर अब हामीहरूको तिन चारवटा कुराहरू छन् जस्तो हामीले सर्वप्रथम त के छ भन्दाखेरि चाहिँ नेटफ्लिक्सको अमेजोनको तपाईँले कुरा गर्नुभयो होइन, हजुर यी कुराहरू चाहिँ हामी सबैमा सफिसियन्ट रूपमा चाहिँ हामीले हुन त बिस्तारै चाहिँ अस्ति सेवाले चाहिँ एउटा कुरा के नेटफ्लिक्सहरू चाहिँ मासिक रूपमा यति पैसा तिरेपछि हामीले नेटफ्लिक्सको चाहिँ हामीले एक्सेस पाउने भन्ने चाहिँ बनाउनु भएको छ बिस्तारै हजुर होइन। हामीले पनि अब कस्तो भन्दा चाहिँ विदेशमा जसरी चाहिँ तपाईँको एउटा मोबाइल चलाउने बित्तिकै मोबाइलमा सम्पूर्ण एपहरू डाउनलोड गर्ने मिल्छ, एपमा चाहिँ पैसा तिर्नको लागि चाहिँ हामी डलर तिराउनको लागि चाहिँ हामीलाई सजिलो रूपमा चाहिँ हामीले चाहिँ त्यो चिजलाई चाहिँ किन्न पाउने, चाहे हामी चाहिँ हामी नेपालमा बस्दाखेरि चाहिँ हामीलाई कुनै चाहिँ एउटा महँगो चिज अथवा अमेरिकाबाट कुनै ठाउँबाट चाहिँ अथवा युकेबाट चाहिँ कुनै सामान किन्न पऱ्यो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो हामीसित चाहिँ कार्ड पनि हुँदैन, त्यसले गर्दा हामीसित त्यो एक्सपिरियन्स छैन र हामीले किन्न सक्दैनौँ, हामीले कसैलाई अर्डर गर्नुपर्छ, हामी चाहिँ बाहिर भएको कसैलाई अर्डर हजुर गर्नुपर्छ। हजुर धेरैजना साथीहरूले चाहिँ पनि अब पहिला त कस्तो भन्दाखेरि चाहिँ मैले नै युज गर्दा मैले नै अब चाहिँ इन्डियामा अथवा चाहिँ इन्डियामा भएको साथीलाई चाहिँ एक्सपिरियल भनेर चाहिँ मैले चाहिँ नेटफ्लिक्सको जोडेको होइन, त्यो चाहिँ कस्तो भन्दा तपाईँको अब त्यसरी जोडेको छ सबै चाहिँ एउटा गाउँ गाउँमा चाहिँ हामीलाई चाहिँ यो सबै कुराहरू चाहिँ सफिसियन्ट रूपमा चाहिँ सबै कुरा एभाइलेबल हुँदाखेरि चाहिँ भएको कुरा हो। इन्डियामा तपाईँको बाहिर बलिउडमा त्यो चाहिँ हलिउडमा चाहिँ त्यो चाहिँ त्यो अनुसारको प्रविधि उनीहरूले बनाएको छन् र चाहिँ त्यो चिजलाई चाहिँ एकदमै उहाँ गर्नुभयो, तर हाम्रो नेपालमा त्यो नेटफ्लिक्सलाई अमेजोनलाई चाहिँ हेर्नको लागि पनि त त्यो एप डाउनलोड गरिसकेपछि त्यहाँबाट पैसा तिर्नुपर्छ, पैसा हजुर कहाँबाट तिर्ने कसरी तिर्ने हजुर भन्ने पनि थाहा छैन अहा होइन। हजुर युट्युब जसरी चाहिँ तपाईँको नेट हुने बित्तिकै युट्युब खुल्यो त्यसपछि हेर्न पाइयो भने जस्तो त होइन, त्यसमा त होइन हामीले हजुर पैसा तिर्नुपर्छ हो होइन, हो पैसा तिर्नुपर्छ भनेपछि त त्यो त त्यो चिजलाई त हामी त्यसै सहजै आउने कुरा त होइन, पैसा हजुर फेरि कहाँ तिर्ने, पैसा मसित हजुर छ हजुर मैले तिर्ने के कसरी त हजुर त्यसमा पनि होइन, हजुर मसित के कार्ड हुनु पऱ्यो कि चाहिँ त्यही अनुसारको चाहिँ एउटा ऊ हुनु पऱ्यो भने त्यो चिजहरूले पनि असर गरेको हो। हजुर अबको अवस्थामा चाहिँ तपाईँको बिस्तारै अब हाम्रो नेपाली माटो सुहाउँदो नेपाली के अरे एउटा कुनै एप बन्यो र त्यही अनुसारको चाहिँ एप बनेर चाहिँ अनि त्यसपछि त्यसलाई चाहिँ एउटा जस्तो हामी टेलिकममा जसरी हामीले चाहिँ सिम हालेपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यो सिम मार्फत चाहिँ हामी डाटा पनि चलाउन सक्छौँ, हामी फोन गर्न पनि सक्छौँ, हामी सबै कुरा गर्न सक्छौँ भनेपछि त्यही अनुसारको एउटा केही बन्यो भनेदेखि चाहिँ अनि हामीले चाहिँ विभिन्न प्रविधिबाट चाहिँ त्यो
के अरे चिजहरूलाई चाहिँ हामी नेपालमा हेर्न सक्छौँ जस्तो लाग्छ होइन, मेरो चाहिँ सोच त्यही नै हो। अब हल त के भन्दा चाहिँ अब धेरै ग्यादरिङ हुँदाखेरि चाहिँ हजुर यो कोरोना भनेकै चाहिँ सामाजिक दूरी चाहिँ कायम राख्नुपर्ने अवस्थामा चाहिँ हलमा चाहिँ एउटा सामाजिक दूरी पनि कायम रहँदैन र हलमा धेरैजना मान्छे ग्यादरिङ हुँदाखेरि चाहिँ गाह्रो हुने अवस्थामा चाहिँ अहिले घरमा बस्दाखेरि चाहिँ हामीले थुप्रै खालको एउटा चाहिँ एप डाउनलोड एप बनायौँ, नेपालमा बनाइ पनि रहनु भएको छ जस्तो लाग्छ मलाई, हजुर र त्यही अनुसारको चाहिँ सबैलाई चाहिँ त्यो सबैको एक्सेसमा पुग्न सक्ने र सजिलो तरिकाले चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्ने चाहिँ माध्यम बनायौँ भनेदेखि चाहिँ र त्यो प्रविधिसँग चाहिँ उहाँहरू चाहिँ खेल्न सक्ने चाहिँ बनायौँ भनेदेखि चाहिँ अवश्य पनि राम्रो हुन्छ। ओके हजुर बन्दजी थ्याङ्क यू सो मच, तपाईँलाई आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो अनुभव पनि हामीहरूलाई सेयर गर्नुभयो, मैले धेरै कुरा सिक्ने मौका पाएँ, म विश्वस्त छु मेरा दर्शक हाम्रा दर्शकहरूले पनि हाम्रो प्राइम टाइम्स एसडीका दर्शकहरूले पनि तपाईँसँग धेरै कुरा सिक्ने मौका पाए, पक्कै पनि युवाहरूले हेरिराख्नु भएको छ भने तपाईँले जुन कुराहरू आज हामीहरू माझमा राख्नुभएको छ त्यो आत्मसात गर्नेछन्, मैले आत्मसात गरेको छु, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो पक्कै पनि म यसको लागि आभार व्यक्त गर्दछु, र पक्कै पनि तपाईँसँग कुनै दिन यसरी भनौँ न जुम मार्फत भन्दाखेरि पनि तपाईँसँग स्टुडियो सेयर गर्न पाउँदाखेरि म अझै रमाउनेछु र म अझै मेरो मिडिया करियरमा चाहिँ मैले अर्को एउटा पाटो थपेको म ठान्दछु। थ्याङ्क यू सो मच बसन्तजी तपाईँको समयको लागि। तपाईँलाई पनि धन्यवाद, सम्पूर्ण प्राइम टेलिभिजन हेर्नुहुने प्राइम टेलिभिजन एचडी हेर्ने सम्पूर्ण दर्शकहरूलाई सुरक्षित रहनु होला, किन भन्दा यो एकदमै ठुलो हो के अरे महामारी हो र यसले सबैलाई आक्रान्त पारेको छ, जति पनि यसबाट के अरे एउटा मृत्युवरण गर्नुभयो सम्पूर्णलाई चाहिँ हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र जति पनि चाहिँ यसबाट इन्फेक्टेड हुनुहुन्छ सबैलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुर धन्यवाद हजुर। उहाँ हुनुहुन्छ बसन्त सापकोटाजी जसले चाहिँ धेरैभन्दा धेरै सङ्गीत दिनुभएको छ नेपाली साङ्गीतिक क्षेत्रमा, र पक्कै पनि तपाईँ म वेल उहाँलाई नचिने तापनि यदि तपाईँले उहाँलाई नचिने तापनि यदि उहाँको गीत चाहिँ तपाईँले सुन्नुभयो भने पक्कै पनि कुनै न कुनै कालखण्डमा तपाईँको जीवनमा तपाईँले त्यो गीत गुनगुनाउनु नै भएको छ, सुन्नु नै भएको छ, रमाउनु नै भएको छ, र यदि बिहा भोजमा जानुभएको छ भने नाच्नु पनि भएको छ। यस यस्ता दिग्गजहरू छन् जसलाई हामीहरू तपाईँहरू सामु ल्याउँदैछौँ, र अब भने पालो भएको छ हामीहरू दुवैजना विश्रामतर्फ जाने, एन्ड विल बी राइट ब्याक राइट आफ्टर दिस कमर्सियल ब्रेक, प्लिज डोन्ट गो अवे बिकज वी गट अ सिङ्गर, अ युथ सिङ्गर हु इज प्रिटी मच इन योर हार्ट्स। हेलो नमस्ते, म हुँ जय प्रधान। एकपटक फेरि कमर्सियल ब्रेक पछाडि म तपाईँहरूकै सामु आइपुगेको छु, तपाईँहरूकै टेलिभिजन स्क्रिनको अगाडि यदि कतै हुनुहुन्छ भने आज चाहिँ हामीहरू कल लिइरहेका छैनौँ, किनभने आज चाहिँ हामीहरूसँग केही हस्ती हुनुहुन्छ जसले चाहिँ हामीलाई आज साथ दिइराख्नु भएको छ, आज उहाँहरूको अनुभवहरू सुन्दै उहाँहरूको नयाँ प्रोजेक्ट्सहरू के आउँदैछ कुरा गर्दै तपाईँ म चाहिँ उहाँहरूबाट केही प्रेरणा लिने प्रयासमा छौँ, हामीहरू उहाँहरूबाट केही सिक्ने प्रयासमा छौँ, उहाँहरूसँगको जुन उहाँको साङ्गीतिक यात्रा छ त्यो बारे केही जान्ने प्रयास गरिरहेका छौँ, र अहिले चाहिँ हामीहरूसँग हुनुहुन्छ यस्ता युवा गायक जसले चाहिँ 8 वर्ष अगाडि आफ्नो गायन क्षेत्रमा चाहिँ पाइला राख्नु भएको थियो, र यस्तो तरिकाले राख्नुभयो कि उहाँको गीतले खालि उहाँलाई मात्र राम्रो गरेन, उहाँको गीतमा खेल्ने दुईजना हजुर एक्टर्सहरूलाई पनि धेरै नै राम्रो प्लेटफर्म सृजना गर्यो, र एकजना चाहिँ एकदम नेपाली मुभी क्षेत्रको चाहिँ नेपाली सिने जगतको एकजना स्टार भइसक्नु भएको छ भने अर्को एक्टर पनि एक्ट्रेस पनि उहाँ पनि अस्ट्रेलियामा हुनुहुन्थ्यो र एउटा नयाँ प्रोजेक्टलाई उहाँ पनि यहाँ आइसक्नु भएको छ, र यो गीत सँगसँगै मैले मिडिया क्षेत्रमा पनि भर्खर भर्खर मात्र मेरो यात्रा सुरु भइरहेको थियो, 1-2 वर्ष मात्र भइरहेको थियो, र यो गीत जब रिलिज भएको थियो को होला त्यो भनेर त्यति बेला हामीहरू खुब गुनगुनाउँथ्यौँ यो गीत, किनकि मागै कलिङ प्रोग्राममा को होला त्यो भनेर नै सुन्नको लागि चाहिँ कलर्सहरूले कल गरेर हामीहरूलाई यो गीत नै यतिजनालाई डेडिकेट गर्नु पर्यो भनेर आउँथे है नि त। सो म कुरा गर्दैछु कसको भन्दाखेरि यो पनि तपाईँहरूलाई सरप्राइज छ को भनेर, उहाँ आउँदै हुनुहुन्छ हाम्रो स्क्रिनमा। हेलो सुनिलजी नमस्ते। नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छ हजुर। तपाईँको आवाज
आइरहेको छैन एकैछिन। हेलो, सुनिराख्नु भएको छ मलाई? पनि हजुरको आवाज एकदम कम सुनिरहेको छु। अहिले सुनिराख्नु भएको छ? यस, अघिदेखि नै हजुर, मैले सानो सुनिरहेको छु। ए हजुर, सुनिलजी अहिले ठिक छ? सानो चाहिँ सानै छ आवाज। ए ओके, म मेरो टिमलाई चाहिँ आग्रह गर्दछु अलिकति भोल्युम बढाइदिनु भनेर, सो द्याट तपाईँले र मैले चाहिँ एक आपसको स्वर चाहिँ राम्रोसित सुनौँ भनेर। ओके, सो अब चाहिँ सायद केही सुधार आयो होला स्वरमा, होपफुली। ठिक छ अहिले? हस् हस्, सुनिलजी, सुनिलजी, हजुरले जुन 8 वर्ष अगाडि यात्रा सुरु गर्नुभयो नेपाली साङ्गीतिक क्षेत्रमा, जुन गीत रिलिज गर्नुभएको थियो होइन, त्यसको फेरि दोस्रो संस्करण तपाईँले अब 5 दिन पछाडि होइन 8 गते असार 8 गते रिलिज हुँदैछ तपाईँको। हजुर, अब के अपेक्षा राख्नु भएको छ त्यो समयमा जुन गाना तपाईँले रिलिज गर्नुभएको होला त्यो भनेर, पल्सा र प्रकृतिलाई लिएर होइन? अहिले तपाईँहरू तिनैजना आआफ्नो क्षेत्रमा दिग्गज हुनुहुन्छ, प्रकृतिले नेपाली साङ्गीतिक क्षेत्रबाट टाढा रहिकन पनि अस्ट्रेलियामा हुँदाहुँदै पनि आफ्नो युट्युबको थ्रुबाट उहाँ, आफ्नो इन्स्टाग्रामको थ्रुबाट उहाँ एकदम चर्चित र सधैँ छ नि, अडियन्सलाई इन्गेज गरिराख्नु भएको छ। पल आफ्नै तरिकाले एउटा फोर्सको रूपमा अगाडि आइसक्नु भएको छ नेपाली सिने जगतमा, तपाईँ आफैमा एउटा इस्ट्याब्लिस सिङ्गर भइसक्नु भएको छ 8 वर्ष पश्चात। तपाईँको युट्युब च्यानलकै कुरा गर्ने हो भने झन्डै 5 लाख सब्सक्राइबर्सहरू तपाईँले नि जम्मा गरिसक्नु भएको छ आफ्नो मेहनत र आफ्नो प्रतिभा देखाएर। अब यो दोस्रो जुन को होला त्योको दोस्रो पार्ट आउँदैछ, तपाईँले चाहिँ के अपेक्षा राख्नु भएको छ गीतबाट? यो पार्ट चाहिँ पहिलो पार्ट हो चाहिँ, जस्तै मेरो कोहोला त्यो भन्ने गीतलाई जस्ट फर्स्ट पार्टलाई नै लेडिज भर्जनमा त्यसको तयारी गरिरहेको छु। त्यो किसिमको चुनौती छ, त्यो किसिमको त्यो टाइममा जुन एउटा मेरो लयलाई मन पराइदिनु भएको थियो कोहोललाई होइन, कम्पोजिसनलाई। अब अहिलेको अब हामी त 8 वर्ष लगभग भइसक्यो, अहिलेको नयाँ आउने पुस्ताहरूले पनि त्यो सुन्नु जरुरी छ, कतिलाई थाहा नहोला अहिलेको अब टिनेजर्सहरूलाई। त्यो टाइममा त्यति धेरै ग्याप त भएको छैन, 1 दशक हुन लाग्यो, तैपनि अहिले नयाँ आउने यो गीत पुरानो गीत अलिकति राम्रो हो भन्ने चाहिँ मैले हाम्रो लेडिज भर्जन चाहिँ तयारी स्मिता अधिकारी एकदम रुचाइएको अहिले न्यु टाइम। मलाई एक किसिमको डर के छ भने त्यो बेलामै सबैलाई हामी तिनैजनालाई प्रकृति म तिनैजनालाई एउटा इस्टाब्लिस बनाउनलाई मद्दत गरेको समय थियो त्यो। अब यो ठाउँमा आइसकेपछि हामी त्यो खालको अब फेरि टेक्नोलोजीहरू डिफ्रेन्ट एङ्गलबाट एडभान्स भइसक्यो होइन, त्यो खालको पपुलारिटी भनौँ न, त्यो खालको माया दर्शक श्रोताहरूले दिने हो कि होइन भन्ने किसिमको कौतुकता अलिक मनमा छ। सो भनौँ न, पहिला चाहिँ मैले तपाईँको गाना खुब प्ले गरेको छु मेरो रेडियो सोजमा पनि, मेरो टिभी सोजमा पनि। म जब भर्खरै मिडियामा लागिरहेको थिएँ, 1-2 वर्ष मात्र भएको थियो तपाईँको गीत त्यति बेला रिलिज भएको थियो, त्यति बेला पनि यस्तै कलिङ प्रोग्रामको मार्फत हामीले जब सो गर्थ्यौँ तपाईँको धेरै नै माग आउँथ्यो होइन, सुनिल गिरीको यो गीत चाहिँ मलाई एकदमै सुन्नु मन लाग्यो, को होला त्यो सुन्नु पऱ्यो, डेडिकेसन उहाँलाई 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 भनेर। सो 8 वर्षमा प्रविधिले धेरै ठुलो फड्को मारिसक्यो होइन, अटेन्सन स्प्यान झन्झन सानो भएर गइसक्यो, थोरै समयमा एकदम इम्प्याक्ट हान्ने एउटा जुन चुनौती रहेको छ हामीहरू सबै कन्टेन्ट क्रिएटर्सहरूलाई एकदमै बढिसकेको छ। अहिले तपाईँले यो जुन प्रविधिले फड्को मारेर जुन भनौँ न अडियन्सलाई अडियन्सको अटेन्सन ग्रास्प गरिरहने जुन प्रथा बनिसकेको छ नि, जुन एकदमै कम समयमा चाँडै नै अडियन्सलाई आफ्नो गीत अथवा धुन सुनाएर ग्राफ गर्नुपर्ने अवस्था रहेको छ, यो चुनौतीलाई चाहिँ तपाईँले कसरी आत्मसात गर्नुभएको छ? अब हामी नजिक प्रकृति धेरै टाढा छ, अस्ट्रेलिया छ होइन, हजुर, अब त्यही विभिन्न यो प्रविधि अनलाइन माध्यमहरू धेरै किसिम, यो 5 गते तयारी आइमिन 8 गते तयारी पनि गरेको छु। हजुर, अब यो प्रविधि सँगसँगै भन्ने नि पहिला जुन एउटा
भूकलमा मेहनत गरेको थियो अगाडि हजुर भिडियो बनाउनलाई र सामान्य खालको क्वालिटी भएको क्यामेराले पनि हामीले त्यो बेलामा सबैको मन सफल भएको अहिले अहिले चाहिँ अब हामीले चाहिँ धेरै लेभल अहिले 6K खिच्ने तयारी खिचिनै सकेको छौँ क्वालिटीहरू थपेका छौँ स्टुडियो मिक्सिङ मास्टरिङ लिएर सबै कुराहरूमा चाहिँ अलिकति अहिलेको प्रविधिलाई चाहिँ आत्मसात गर्दै गएको छ मैले टिकटक यताउता जे विभिन्न प्लेटफर्महरू मैले गीत रिलिज नगरिदिने हजारौँले 20-25,000 टिकटक बनाइसक्नु भएको रहेछ त्यो एउटा सायद मैले अनलाइन अपलोड गरेको थिएँ होइन त्यहाँ त्यहाँको प्रतिक्रिया हेर्दा मैले जे होस् राम्रै काम गरेको छु क्या सुविधा भयो मलाई फिल भएको छ र मैले कोसिस गरेको छु राम्रो बनाउनु हजुर सो जुन खालको तपाईँले गीत गर्नुहुन्छ जस्तो खालको सङ्गीत गर्नुहुन्छ अहिले आएर चाहिँ तपाईँले जुन भनौँ न तपाईँ पछि आएका जुन पुस्ता छन् जुन युवाहरू छन् उहाँहरूमा चाहिँ तपाईँले कतिको हतार अथवा भनौँ न चाँड चाँडो पपुलर हुनुमा चाहिँ कतिको हतार अथवा क्राफ्टमा धेरै तपाईँले अटेन्सन दिएको देख्नुहुन्छ कि फेमस हुनलाई धेरै अटेन्सन देख्नुहुन्छ अहिलेको सिङ्गर्सहरू जुन नयाँ आइराख्नु भएको छ तपाईँले तपाईँको अब्जर्भेसनले के भन्छ त्यसमा अब अहिले धेरै राम्रो भाइ बहिनी पनि हुनुहुन्छ है तर के भन्ने धैर्य त अब सजिलो बनाइदियो नि त मिडियाले थोरै टुक्राहरू अपलोड गर्न मिल्ने धेरै धेरै अप्सनहरू अब एउटा क्वालिटी म्युजिक अब जस्तै त्यो बेलामा हामी हामी त एउटा सामान्य एउटा म्युजिकको फलोअर मात्रै हो हामीभन्दा अगाडिको जुन एउटा गोल्डन युग थियो उहाँहरू वर्षौँ वर्ष जिन्दगीपुरि किसिमको धैर्य राखेर चाहिँ अहिले पनि हामी त्यो क्वालिटी सुन्छौँ अब हामीले बिचमा अलिकति ट्राई गऱ्यौँ किसिमको अब अहिले पनि त्यो कोही बेला गीतहरू सुन्दा फ्रेस लाग्छ अहिले अलिक कम छ त्यो किसिमको कसरत एक्सर्साइजहरू अलिक कम छ टेक्नोलोजीलाई धेरै फलो गर्ने टेक्नोलोजी अनुसार आफू फल्ने त्यो चाहिन्छ चाहिन तर दुवै पार्टहरू सँगसँगै भन्नु नै राम्रो थियो भन्ने मेरो मान्यता र हजुरले भनेको जस्तो अलिकति कम छ त्यो मेहनतहरू अलिक कम पाइन्छ हजुर सो सुनिलजी जस्तो भनौँ न अहिले युट्युबले धेरै नै फड्को मारिसकेको छ सबैजना चाहिँ युट्युब भन्ने बित्तिकै भुतुको पनि छन् इन्स्टेन्ट छ आउँछ तपाईँ चाहिँ आफै पनि एउटा गायक भएको नाताले जसले चाहिँ आफ्नो यात्रा युट्युब भन्दा अघि नै सुरु गर्नुभएको छ युट्युब जतिको प्रख्यात छ अहिले त्यो बेला नहुँदै तपाईँले टिभीको माध्यमबाट रेडियोको माध्यमबाट सुरु गर्नुभयो होइन आफ्नो गीत प्रचार प्रसार गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ तपाईँलाई चाहिँ अझै पनि टिभी रेडियो यी जुन कम्युनिकेसनका माध्यमहरू छन् तपाईँलाई चाहिँ अझै पनि यी माध्यमहरूले चाहिँ अझै रेलिभेन्ट कामहरू गरिरहेका छन् जस्तो लाग्छ कि लाग्दैन हुन त अब आज तपाईँ अन्तर्वार्तालाई नै आज हामीहरू सामु हुनुहुन्छ म आज तपाईँकै तपाईँ र म आज टिभीकै थ्रुबाट ब्रोडकास्ट भइरहेका छौँ तपाईँलाई अझै पनि टिभी रेडियोहरूको चाहिँ जुन ट्रेडिसनल मिडियम अफ कम्युनिकेसन्सहरू छन् यी माध्यमहरू यो यी माध्यमहरूको इम्पोर्टेन्स चाहिँ अझै कतिको छैन तपाईँलाई चाहिँ कस्तो लाग्छ अब हामी त हजुरले भनेको जस्तै पहिला यसरी युट्युबको जमाना नहुँदै होइन नजिक नजिक म युट्युब मैले फर्स्ट गीत नै युट्युबमा लन्च गरेको थियो केही थाहा पाएको थिएन त्योभन्दा अगाडि त हामी रेडियो टेलिभिजन विभिन्न किसिमका माध्यमहरूबाट परिचित हुँदै यहाँसम्म आइपुग्छौँ टेक्नोलोजीले सजिलो बनाइदिएको छ यो अनलाइन प्लेटफर्म तर अहिले पनि टिभी रेडियो जाने अन्य माध्यम जुन पुरानो प्रविधिहरू छ त्यो मलाई के लाग्छ भने नेपाल भन्ने एउटा ग्रामीण क्षेत्र धेरै भयो हिसाबले चाहिँ माने त्यो त्यो ठाउँमा चाहिँ अहिले पनि टेलिभिजनको महत्त्व रेडियोको महत्त्व आफ्नै किसिमको छ किसिमको दर्शक श्रोताहरू हुनुहुन्छ अहिले त्यो एक किसिमको यो टेक्नोलोजी त्यतिखेर खोल्नु पर्ने सोच्यो भने खोलिहाल्नु पर्ने लाइभ हेरिहाल्नु पर्ने त्यो ह्याङ्गआउट म स्टिल अहिले पनि रेडियो सुन्छु होइन ह्याङ्गआउट भइरहेको र अलिकति जम्प गरेको हो हामीले आत्मसात त गर्नुपर्छ र त्यो भन्दैमा टेलिभिजन रेडियो भन्छन् पर्फर्मेन्स जुन पहिलाको थियो अहिले पनि यथावत र ग्रामीण ठाउँहरूमा छ तर यो यो प्रविधि अनलाइन प्रविधिले चाहिँ धेरै मद्दत पुगेको छ कम्युनिकेसनको माध्यम राम्रो बनेको छ पुरानो टेलिभिजन र रेडियोको माध्यमहरू पनि त्यतिकै सशक्त छ भन्न चाहन्छु
ओके सुनील जी तब अब आप हमीर धे डिजिटलक अभी समय नहीं है डिजिटलक बारे कुछ डिजिटल को फायदा इसलिए कसरी स्ट्रैटेजाइज करने कसरी अगड़ी बढ़ना मदद होता हमीर सबजान नहीं डिजिटल मध्यम ने जोड़े अलग सो तपाईसँग अर्को एउटा प्रश्न चाहिँ मेरो के रहेको छ भन्दाखेरि मेरो जिज्ञासा तपाईले अब डिजिटल जाने बित्तिकै युट्युबमा होस् टिकटकमा होस् इन्स्टाग्राममा होस् फेसबुकमा होस् कुनै पनि माध्यम तपाईले कुरा गर्दाखेरि नम्बरहरूले चाहिँ धेरै नै फरक पार्छ पार्दो रहेछ अङ्कहरूले त्यहाँ भ्युजकै होस् सब्सक्राइबर्सकै होस् होइन लाइक कति आएको छ सेयर कति भएको छ डाउनलोड कति भएको छ युट्युबमै भनेर पनि हेर्न सकिन्छ वाच टाइम कति छ भनेर यी नम्बरहरूले चाहिँ तपाईँलाई कतिको फरक पार्छ एउटा आर्टिस्ट भएको नाताले तपाईँले गीत बनाउनुहुन्छ ल अनि त्यसपछि म युट्युबमा राखिदिन्छु प्लेटफर्ममा राखिदिन्छु त्यसपछि म हेर्दिनँ भन्नुहुन्छ कि तपाईँ दिनकै हेरिराख्नुहुन्छ अथवा भनौँ न दिनको तिन चारचोटि हेर्नुहुन्छ कि कस्तो छ यो नम्बरले चाहिँ तपाईँलाई कतिको फरक पार्छ अङ्कहरूले मैले गर्छु त्यो किसिमको अब एउटा जजमेन्ट गर्ने तरिका सामान्य हुन्छ नि सामान्य नागरिक म पनि एउटा सामान्य लिसनर भएर चाहिँ जजमेन्ट गर्न किनकि सबै गीतहरू राम्रो गीतहरूमा नम्बर धेरै हुन्छ भन्ने छैन होइन आफूलाई चाहिँ अब कति गीतहरू आफूले मन पराएको नम्बर कम पनि छ तर स्वाभाविक रूपमा आफूले गरेको लगानी सबैको मेहनत चाहिँ अहिले पछिल्लो समयमा नम्बरमै गणना गरिन्छ गरिएको छ र म पनि नम्बर हेरेर भन्नाले विश्वास त्यति नम्बर धेरै आउँदैन एकदम राम्रो भयो भन्ने विश्वास त राख्दिनँ तर नम्बरले ठुलो प्रभाव पार्छ जस्तो लाग्छ हजुर अब तपाईँ आफै पनि गायक भएको नाताले तपाईँ भनौँ न अहिले त कोभिड भएको कारणले गर्दाखेरि इभेन्ट कन्सर्टहरू चाहिँ भइरहेको छैन तपाईँ आफै पनि धेरै व्यस्त गायक हुनुहुन्छ नेपालको वान अफ द मोस्ट बिजिएस्ट सिङ्गर हुनुहुन्छ तपाईँ अब कन्सर्टहरू जाने बेला इभेन्ट अर्गनाइजर्सहरूले पनि कतिको चाहिँ भनौँ न तपाईँको युट्युबको नम्बर्सदेखि लिएर तपाईँको गीत कतिको भाइरल भएको छ छैन यस्ता कुराहरूले यस्ता फ्याक्टर्सहरूले तपाईँको करियरमा पनि फरक पार्ने गरेको छ वा छैन पार्छ पक्कै पनि त्यही आधारमा मान्छेलाई जस्तै हुन्छ नि कतिको गीतहरू चलेको छ हजुर एउटा अर्गनाइजरले पनि हामीलाई लगेमा के फाइदा छ उहाँलाई टिकट हाम्रो नाममा काटिने टिकटहरू के पर्सेन्ट फाइदा राखेर हामीलाई एउटा योजना हुन्छ त्यही भएर गीत कतिको चलेको छ मेरो नामले मेरो गीतले गर्दा कति आउँछ र उहाँहरूले विश्लेषण गर्नुहुन्छ म मात्रै नभएको होइन कलाकारले यसरी विश्लेषण गर्नुहुन्छ धेरै जस्तो अब कोही लिङ्कको थ्रुबाट जानुहुन्छ तर एउटा कत आर्टिस्ट चाहिँ के हो भन्ने कसरी मूल्याङ्कन गरिन्छ कतिको गीतहरू चलेको छ र दर्शक श्रोताहरू कतिको आउँछन् त्यसलाई हेर्न त्यो किसिमको एउटा व्यवसाय गर्ने व्यवसायहरू अब प्रोग्राम गर्ने व्यवसायहरूले त आफ्नो त्यो देख्नुहुन्छ त्यही अनुसार नै त्यो चलेको छ भनेर चाहिँ बोलाउनुहुन्छ प्रोग्राम पार्छ चलेको ओके सो सुनिलजी आज तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो मलाई अब आउने 8 गते चाहिँ तपाईँको लागि एकदमै शुभ रहोस् तपाईँले जुन देशमा अहिले जुन घटिरहेको जुन नेचुरल क्यालामिटीहरू आइरहेको छ तपाईँको गीतले गर्दाखेरि हामीहरू सबैको मुहारमा चाहिँ हाँसो आओस् हामीले रमाउन पाउँ फेरि एकचोटिको होला त्यो भन्दै हामीहरू पनि सुनिलजीको जुन यो फिमेल भर्जन को जुन गाना गीत आइरहेको छ हामीहरू चाहिँ त्यसमा रमाउँ अलिकति भए पनि हामीहरूले एकछिन यो दुःख व्यथा बिर्सिने मौका पाउँ भन्दै तपाईँको समयलाई पनि धेरै धेरै सम्मान र आदर गर्दै तपाईँलाई चाहिँ हामीहरूको सो हेलो प्राइममा तपाईँले आफ्नो समय दिनुभयो धेरै धेरै आभार व्यक्त गर्छु जु तपाईँलाई थ्याङ्क यू सो मच सुनिल जी एउटा सबै समय मिलाइदिनु होला कामना गरौँ चाँडै नै सल होस् यही आउँदो 8 गते आशा राख्छु कि मेरो कोला फिमेल भर्जन रिलिज हुँदैछ हजुर सबैले हेरिदिनु होला स्टे सेफ भन्न चाहन्छु हजुर धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद हजुर राइट सुनिलजी हुनुहुन्थ्यो र पक्कै पनि उहाँको गीत रिलिज हुँदैछ असार 8 गते आउँदो असार 8 गते आज 4 गते भइसकेको छ लगभग झन्डै 4 दिनको अन्तरालमा हामीहरूले उहाँको फिमेल भर्जन गीत सुन्न पाउनेछौँ 8 वर्ष अगाडि एकदमै चलेको गाना र पक्कै पनि हिज रिप्राइज्ड इट एन्ड हिज ब्रिङिङ इट अलङ अमङ्स अस होपफुली वी गेट टु यु नो इन्जोय इट एज वी डिड इट एज हिज भर्जन राइट सो यही भन्दै समय
लगभग भइसकेको छ बीट मान्ने आजको एपिसोडबाट. थ्याङ्क यू सो मच फर ट्युनिङ इन टु प्राइम टाइम्स एचडी, वाचिङ प्राइम टाइम्स एचडी र यस हेलो प्राइम. र म हुँ जय प्रधान, तपाईँहरूसँग बिदा माग्दै, एन्ड एज अलवेज पिपल, लेट द्याट हार्ट बिट, फर इफ यु लेट इट बिट, इट विल टेक यु टु अल द वन्डरफुल प्लेसेस. च्याओ.